नमस्ते एभ्रिवान, शेयर मान्डु च्यानलमा यहाँहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई समाज लघु वित्तको आईपीओ एनालिसिस गरेर देखाउने छु। जस्तै कम्पनीको म्यानेजमेन्ट कस्तो छ, कम्पनीको फन्डामेन्टल स्ट्याटस कस्तो छ र यस कम्पनीमा लगानी गर्ने कि नगर्ने, यी सबै जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। भ्युअरहरुले कमेन्ट बक्समा जुन जानकारी मैले दिएको हुन्छु त्यही जानकारी सम्बन्धी प्रश्न सोध्नुहुन्छ। त्यसैले म तपाईहरुलाई अनुरोध गर्छु भिडियो स्किप गरेर नहेर्नु होला। यदि तपाईले भिडियो स्किप गरेर हेर्नु भयो भने तपाईले महत्त्वपूर्ण जानकारीहरु मिस गर्नुहुन्छ। मैले यस कम्पनीको आईपीओ मा एउटा भिडियो अलरेडी बनाइसकेको छु र त्यस भिडियोमा तपाईले यस कम्पनीले कति किता आईपीओ जारी गर्दैछ, कति किताको लागि आवेदन दिने र कति आवेदकले यस कम्पनीको आईपीओ पाउनेछन्, यी सबै जानकारी तपाईले त्यस भिडियोमा पाउनुहुन्छ। त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नु होला अथवा मैले त्यस भिडियोको लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। समाज लघु वित्त 2074 साल 1 महिना 20 गते कम्पनी रेजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। दर्ता भएको ठ्याक्कै 1 वर्षपछि यस कम्पनीले आफ्नो वित्तीय कारोबार सुरु गरेको थियो। यो कम्पनी स्थापना भएको 2 वर्ष मात्र भएको छ। लास्ट इयर यस कम्पनीले आफ्नो पहिलो एजीएम सम्पन्न गरेको थियो। यस संस्थाको प्रमुख कार्यालय सर्लाही जिल्लाको मलङ्गवामा रहेको छ। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला त्यस कम्पनीको बिजनेस मोडल के हो त्यो चाहिँ लगानीकर्ताहरूलाई थाहा हुनु पर्यो, अनि मात्र लगानी गर्नु होला। यो एउटा लघु वित्त कम्पनी हो। लघु वित्तलाई इंग्लिशमा माइक्रो फाइनान्स पनि भनिन्छ। लघु वित्त कम्पनीहरूले आफ्नो कस्टमरहरूलाई लोन र डिपोजिट फ्यासिलिटी दिने गर्छ। जसरी तपाईले ब्याङ्कमा पैसा राख्नुहुन्छ र ब्याङ्कले तपाईलाई इन्ट्रेस्ट दिन्छ, सेम त्यसरी नै तपाईले आफ्नो पैसा लघु वित्त कम्पनीहरुमा राखेर इन्ट्रेस्ट पाउनुहुन्छ। जसरी तपाईले ब्याङ्कबाट लोन लिनुहुन्छ, सेम त्यसरी नै तपाईले लघु वित्त कम्पनीहरुबाट पनि लोन पाउनुहुन्छ। लघु वित्त कम्पनीहरुले आफ्ना कस्टमरहरूलाई हाई रेट अफ इन्ट्रेस्टमा लोन दिने गर्छ। यस संस्थाको के काम हो त्यो तपाईले थाहा पाउनु भयो। अब संस्थाले कसरी नाफा कमाउने गर्छ? कम्पनीले जुन आफ्नो कस्टमरहरूलाई लोन दिएको छ त्यो लोनमा कम्पनीले आफ्नो कस्टमरहरूबाट इन्ट्रेस्ट पाउने गर्छ र त्यो इन्ट्रेस्ट नै कम्पनीको लागि मेन सोर्स अफ इन्कम हो। र अर्को कम्पनीले आफ्नो पैसा अन्य क्षेत्रमा लगानी गरेर त्यहाँबाट नाफा कमाउने गर्छ। समाज लघु वित्तको कार्यक्षेत्र 3वटा जिल्लामा मात्र रहेको छ, धनुषा, सर्लाही र महोत्तरी। कम्पनीको जम्मा 5वटा शाखा रहेको छ, 2वटा सर्लाहीमा, 2वटा महोत्तरीमा र एउटा धनुषामा रहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको जम्मा 5वटा शाखा रहेको छ, जसले गर्दा कम्पनीसित अहिले थोरै कस्टमर पनि छ। र थोरै कस्टमर भयो भने कम्पनीको थोरै डिपोजिट पनि हुन्छ र कम्पनीले थोरै मात्रामा आफ्नो कस्टमरहरूलाई लोन दिने गर्छ, जसले गर्दा यसले कम्पनीको नाफामा ठूलो असर पार्नेछ। यहाँ तपाईँ कम्पनीको क्यापिटल स्ट्रक्चर हेर्न सक्नुहुन्छ। कम्पनीको अहिले अथराइज शेयर क्यापिटल 4 करोड रहेको छ र अथराइज शेयर क्यापिटलबाट केही पर्सेन्ट मात्र शेयर निष्कासन गरिएको छ। कम्पनीले शेयर निष्कासनबाट जम्मा 2 करोड रुपैयाँ उठाउनेछ र कम्पनीको इस्युड शेयर क्यापिटल 2 करोड रुपैयाँ रहेको छ। 2 करोडबाट कम्पनीले अहिलेसम्म 1 करोड 14 लाख रुपैयाँ प्रमोटरबाट उठाइसकेको छ र बाँकी रहेको पैसा कम्पनीले आईपीओ निष्कासनबाट उठाउनेछ। र जेनरल पब्लिकबाट कम्पनीले 86 करोड रुपैयाँ उठाइसकेपछि यस कम्पनीको पेड अप क्यापिटल 2 करोड पुग्नेछ र यस कम्पनीमा 57% प्रमोटरको लगानी रहेको छ भने 43% चाहिँ जेनरल पब्लिकको लगानी हुनेछ। यो चाहिँ स्ट्रङ प्रमोटर होल्डिङ होइन, किनभने माइक्रो फाइनान्समा प्राय जसो 70% चाहिँ प्रमोटरको लगानी हुन्छ भने 30% चाहिँ जेनरल पब्लिकको लगानी हुन्छ। यहाँ तपाईँ कम्पनीको सञ्चालकहरूको विवरण हेर्न सक्नुहुन्छ। कम्पनीको सञ्चालक समितिमा 5 जना रहेको छ र यी 5 जनाले राम्रो संस्थाहरूमा काम गरे पनि कम्पनीको फन्डामेन्टलमा त्यति सुधार भएको छैन, जुन कि तपाईँ कम्पनीको ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस अकाउन्टबाट थाहा पाउनुहुन्छ। कम्पनीको फन्डामेन्टल कस्तो रहेको छ त्यो पनि म तपाईहरुलाई जानकारी दिनेछु। यस कम्पनीको अध्यक्ष दिलीप कुमार दौबडेल हुनुहुन्छ र उहाँले कृषि विकास ब्याङ्कमा 16 वर्ष शाखा अधिकृत, 11 वर्ष शाखा प्रमुख, जम्मा 27 वर्ष उहाँले कृषि विकास ब्याङ्कमा काम गर्नुभएको छ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सञ्चालक समितिमा अनुभवी र ठुलो संस्थामा काम गरे पनि यस संस्थाको फन्डामेन्टलहरुमा त्यति सुधार भएको छैन। यी सबै हेरिसकेपछि हामी यहाँबाट भन्न सक्छौं यस कम्पनीको म्यानेजमेन्ट त्यति प्रभावकारी छैन, कम्पनीको म्यानेजमेन्ट पनि त्यति स्ट्रङ छैन। यदि कम्पनीको म्यानेजमेन्ट राम्रो भयो भने म्यानेजमेन्टले जस्तोसुकै बिजनेसलाई प्रॉफिटमा लाने गर्छ, तर यदि कम्पनीको म्यानेजमेन्ट राम्रो छैन भने राम्रो बिजनेस पनि भविष्यमा घाटामा जान्छ। अब यस कम्पनीको फन्डामेन्टलतिर लागौं। यहाँ तपाईँ कम्पनीको लास्ट 3 इयरको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। यो ब्यालेन्स सिट हेर्ने बेला तपाईले मेन कम्पनीको रिजर्भ हेर्नुपर्छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको रिजर्भ चाहिँ नेगेटिभमा छ। यो चाहिँ कम्पनीको लागि राम्रो होइन। कम्पनीले आफ्नो प्रॉफिटबाट केही पैसा छुट्याएर आफ्नो रिजर्भमा राख्ने गर्छ। भविष्यमा कम्पनीमाथि कुनै पनि आपद विपद आयो भने त्यो बेला कम्पनीले आफ्नो रिजर्भबाट पैसा चलाउने गर्छ। त्यसैले रिजर्भ जति स्ट्रङ भयो भने त्यति नै कम्पनी स्ट्रङ हुन्छ। र अर्को तपाईँ यहाँ शेयर पुँजी हेर्न सक्नुहुन्छ। कम्पनीको पेड अप क्यापिटल लास्ट 3 इयरदेखि बढेको छैन।
तिर्न बाँकी कर्जा सापट। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 77 मा कम्पनीको डेप्ट वात्तै बढेको छ। कम्पनीले अहिले आफ्नो 77 को Q4 को रिपोर्ट जारी गरेको छैन, जसले गर्दा यो 77 को कलममा यो प्रोजेक्टेड डेटाहरू छ र कम्पनीले टाइमली रिपोर्ट पब्लिस गरेको छैन। यो चाहिँ राम्रो संकेत होइन। क्वार्टर सकिने बित्तिकै कम्पनीले आफ्नो फाइनेन्शियल रिपोर्ट चाहिँ पब्लिस गर्नुपर्छ, जसले गर्दा कम्पनीको फाइनेन्शियल कन्डिसन कस्तो छ त्यो चाहिँ रिपोर्टबाट थाहा पाउन सकिन्छ। र अर्को तपाईँ यहाँ निक्षेप दायित्व हेर्न सक्नुहुन्छ। कम्पनीले आफ्नो कस्टमरबाट डिपोजिटको रूपमा थोरै पैसा सङ्कलन गरेको छ र यो पैसाले कम्पनीले आफ्ना सबै कस्टमरहरूलाई लोन दिन सकिरहेको छैन, जसले गर्दा कम्पनीले एक्सटर्नल फाइनेन्सिङ गरेको छ र कम्पनीले अरू ठुलो संस्थाबाट ऋण लिएर आफ्नो कस्टमरहरूलाई लोन दिएको छ। र एसेट साइडमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीले आफ्नो कति पैसा ब्याङ्कमा राखेको छ। कम्पनीले अरू ब्याङ्कमा पनि आफ्नो पैसा राखेको छ, त्यो पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले जुन आफ्नो कस्टमरहरूलाई कर्जा सापट दिएको छ त्यो तपाईँ यहाँ एसेट साइडमा हेर्न सक्नुहुन्छ। कम्पनीले जति आफ्नो कस्टमरहरूबाट डिपोजिटको रूपमा पैसा सङ्कलन गरेको छ त्योसित हामीले यसलाई तुलना गर्यो भने यो कर्जा सापट चाहिँ धेरै रहेको छ, जसले गर्दा हामी यहाँ बुझ्न सक्छौँ कम्पनीले अरू संस्थाबाट पैसा लिएर आफ्नो कस्टमरहरूलाई लोन दिएको छ। कम्पनीसित कति सम्पत्ति छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँ यहाँ लास्ट 3 इयरको नाफा नोक्सान हिसाब हेर्न सक्नुहुन्छ। कम्पनीले जुन रेसियोमा यहाँ ब्याज आम्दानी बढाएको छ त्यही रेसियोमा कम्पनीले ब्याज खर्च पनि बढाएको छ। त्यो चाहिँ राम्रो कुरा होइन। ब्याज आम्दानी र ब्याज खर्चको डिफरेन्स धेरै हुनुपर्छ, त मात्र कम्पनीले धेरै नाफा गर्नेछ। कम्पनीको मेन इन्कम भनेको ब्याज आम्दानी हुन्छ। कम्पनीले जुन पैसा आफ्नो कस्टमरहरूलाई लोनमा दिएको छ त्योबाट कम्पनीले जुन इन्ट्रेस्ट उठाउँछ त्यो नै कम्पनीको मेन इन्कम हो। र अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको अपरेटिङ प्रफिट पनि नेगेटिभ छ र कम्पनीले जुन 77 मा प्रोजेक्ट गरेको छ त्यो मात्र पोजिटिभ रहेको छ। अब हेरौँ कम्पनीले कति प्रफिट गर्नेछ, त्यो चाहिँ कम्पनीको रिपोर्टबाट मात्र थाहा हुन्छ। कम्पनीले आफ्नो 3 वर्षसम्म नाफा कमाएको छैन, त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। 3 वर्षसम्म कम्पनी लसमा थियो र 77 देखि कम्पनीले नाफा गर्नेछ त्यो चाहिँ यहाँ देखाइएको छ। अब कम्पनीले नाफा गर्ने छ कि छैन त्यो चाहिँ कम्पनीको रिपोर्टबाट मात्र थाहा हुनेछ, भनेर मात्र हुँदैन, कम्पनीले गर्नुपर्छ। किनभने कम्पनीको म्यानेजमेन्टले आफ्नो कम्पनीलाई 3 वर्षसम्म नाफा गराउन सफल भएन भने भविष्यमा पनि यस कम्पनीले केही खासै प्रगति गर्ने छैन, जुन हामी यहाँबाट हेर्न सक्छौँ। अब यो कम्पनीको नेक्स्ट 3 इयरको ब्यालेन्स सिट हेरौँ। कम्पनीले आगामी 3 वर्षमा यति फाइनेन्शियल ग्रोथ गर्ने यहाँ चाहिँ आश्वासन देखाएको छ। अब कम्पनीले कति ग्रोथ गर्नेछ त्यो चाहिँ पछि नै थाहा हुन्छ। सेयर पुँजी यहाँ बढेको छैन। कम्पनीको जुन पेड अप क्यापिटल छ त्यो चाहिँ कन्स्ट्यान्ट नै छ, 2 करोड नै रहेको छ, जसले गर्दा हामी यहाँबाट बुझ्न सक्छौँ कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई बोनस सेयर दिने छैन। र अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको रिजर्भ बढेको छ। अब कम्पनीले कति आफ्नो रिजर्भ बढाउने छ त्यो चाहिँ पछि नै थाहा हुन्छ। र अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तिर्न बाँकी कर्जा सापट। यहाँ कम्पनीको बोरोइङ बढेको छ। कम्पनीले अरू संस्थाबाट पैसा लिएर आफ्नो कस्टमरहरूलाई लोन दिएको छ। कम्पनीको निक्षेप दायित्वमा धेरै पैसा पनि बढेको छैन। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डिपोजिट फ्रम कस्टमर थोरै रहेको छ। यदि हामीले यो डिपोजिट फ्रम कस्टमरलाई सम्पत्ति साइडमा भएको कर्जा सापटसित तुलना गर्यो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीले आफ्नो कस्टमरहरूलाई धेरै कर्जा प्रवाह गरेको छ, तर कम्पनीसित त्यति सफिसियन्ट पैसा छैन, जसले गर्दा कम्पनीले अरू संस्थाबाट ऋण लिएर आफ्नो कस्टमरहरूलाई लोन दिएको छ। यदि कम्पनीले अरू इन्स्टिट्युसनबाट ऋण लिएर आफ्नो कस्टमरहरूलाई लोन दियो भने त्यो बेला कम्पनीले धेरै कस्ट बिहोर्नुपर्छ। यदि कम्पनीसित कस्टमरको डिपोजिट छ भने त्यो बेला कम्पनीले आफ्नो कस्टमरलाई थोरै कस्ट पे गर्नुपर्छ र कम्पनीले धेरै नाफा गर्नेछ। त्यसैले कस्टमरको डिपोजिट जति धेरै भयो भने कम्पनीले आफ्नो कस्टमरहरूलाई त्यति धेरै नै ऋण प्रवाह गर्न पाउँछ। र कम्पनीको यहाँ तपाईँ नेक्स्ट 3 इयरको नाफा नोक्सान हिसाब हेर्न सक्नुहुन्छ। कम्पनीको ब्याज आम्दानी बढेको छ, त्यस्तै ब्याज खर्च पनि बढेको छ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ खुद ब्याज आम्दानीमा त्यति धेरै ग्रोथ भएको छैन। सञ्चालन मुनाफा पनि कम्पनीले ठिकठिकै बढाउँदै लगेको छ। र अर्को तपाईँ यहाँ कम्पनीको खुद नाफा हेर्न सक्नुहुन्छ, कम्पनीको नेट प्रफिटमा त्यति धेरै डिफरेन्स छैन। आगामी 3 वर्षमा पनि कम्पनीले त्यति साह्रो फाइनेन्शियल ग्रोथ गरेको छैन। अब हेरौँ कम्पनीले कति ग्रोथ गर्नेछ त्यो पछि कम्पनीको क्वार्टरली रिपोर्टहरूबाट मात्रै थाहा हुन्छ। कम्पनी योभन्दा पहिले घाटामा थियो र 81 कम्पनीले यति साह्रो ग्रोथ गर्नेछ त्यो चाहिँ मलाई लाग्दैन। पहिले पनि त्यही म्यानेजमेन्ट थियो र भविष्यमा पनि त्यही म्यानेजमेन्ट हुनेछ, जसले गर्दा यस कम्पनीले जुन फाइनेन्शियल ग्रोथ गर्ने लक्ष्य लिएको छ त्यो लक्ष्यमाथि मलाई डाउट लाग्यो। अब तपाईँले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला। र यहाँ तपाईँ कम्पनीको इपिएस र नेटवर्थ हेर्न सक्नुहुन्छ। लास्ट 3 इयरको इपिएस नेगेटिभ छ किनभने कम्पनीले नेट लस गरेको छ, जसले गर्दा अभियसली कम्पनीको इपिएस नेगेटिभ भइहाल्छ। र कम्पनीले यहाँ 76-77 को डेटा खुलाएको छैन। र अर्को कम्पनीको नेटवर्थ पनि झुट नै रहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले कम्पनीको नेटवर्थ 67.14 रहेको छ र कम्पनीको नेटवर्थ 100 भन्दा मुनि हुनु भनेको राम्रो होइन।
कम्पनीले 100 रुपियाँमा आइपिओ जारी गर्दैछ। अहिले कम्पनीको एक्चुअल भ्यालुएसन 67 रुपिज रहेको छ, जसले गर्दा हामी यहाँबाट बुझ्न सक्छौँ यो कम्पनी चाहिँ ओभर भ्याल्युड रहेको छ। 67 रुपिजको सामान हामी 100 रुपियाँ तिरेर अहिले किन्दैछौँ र भविष्यमा कम्पनीले आफ्नो इपिएस र नेटवर्थ बढाउने लक्ष्य लिएको छ। अब त्यो चाहिँ बढाउने छ कि छैन त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। भविष्यमा के हुन्छ त्यो कसैले थाहा हुँदैन। यो एउटा एस्टिमेसन मात्र हो। कम्पनीले यति गोल अचिभ गर्ने छ कि छैन त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। कम्पनीको नेटवर्थ थोरै छ, जसले गर्दा यसले नेप्सेबाट थोरै ओपनिङ रेन्ज पाउनेछ। दोस्रो बजारमा कारोबार हुनुभन्दा पहिला नेप्सेले नयाँ नयाँ कम्पनीहरूलाई एउटा ओपनिङ रेन्ज तोकेर दिन्छ र कम्पनीको पहिलो कारोबार त्यो ओपनिङ रेन्जभित्र हुन्छ। दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार 67 रुपिजदेखि लिएर 201 रुपियाँभित्र हुनेछ। नेप्सेले ओपनिङ रेन्ज तोक्ने बेला अहिलेको जति नेटवर्थ छ त्यसलाई चाहिँ मिनिमम रेन्ज राख्ने र नेटवर्थलाई इन्टु 3 गरेर जति आउँछ त्यसलाई चाहिँ म्याक्सिमम रेन्ज राख्ने। अब तपाईँहरूको मनमा अवश्य नै जिज्ञासा होला कि यस कम्पनीको पनि दोस्रो बजारमा अरू लघुवित्तीय जस्तै प्राइस बढ्ने छ र तपाईँले यस कम्पनीको फन्डामेन्टलहरू हेर्नुभयो, फन्डामेन्टलहरू सबै विक रहेको छ। अब यस्तो कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यसको लागि म तपाईँहरूले एउटा एक्जाम्पल देखाउन जाँदैछु र त्यो एक्जाम्पलबाट तपाईँले यी प्रश्नहरूको उत्तर प्राप्त गर्नुहुन्छ। 1 वर्ष अगाडि घोडी घोडा लघुवित्तले आइपिओ जारी गरेको थियो र त्यस कम्पनीको इपिएस र नेटवर्थ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सेम यही कम्पनी जस्तो त्यस कम्पनीको पनि फाइनेन्सियल इन्डिकेटर थियो। आइपिओ निष्कासन गर्नुभन्दा 1 वर्ष अगाडि त्यस कम्पनीको नेटवर्थ 77 रुपिज थियो र इपिएस चाहिँ 0.59 थियो। तर त्यस कम्पनीको आइपिओ दोस्रो बजारमा 37.40 टाइम चाहिँ ओभर सब्सक्राइब भएको थियो र त्यस कम्पनीको आइपिओमा 2,89,147 जना लगानीकर्ताले एप्लाई गर्नुभएको थियो र नेप्सेले त्यस कम्पनीलाई दोस्रो बजारमा पहिलो कारोबार सुरु गर्नको लागि 77 देखि लिएर 231 को ओपनिङ प्राइस रेन्ज दिएको थियो। अब घोडी घोडा लघुवित्तको दोस्रो बजारमा कति प्राइसमा पहिलो कारोबार भएको थियो त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। घोडी घोडा लघुवित्त कम्पनीको फन्डामेन्टल विक भए पनि दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार 231 मा भएको थियो। नेप्सेले यस कम्पनीलाई 77 देखि लिएर 231 को ओपनिङ प्राइस रेन्ज दिएको थियो र यस कम्पनीको पहिलो कारोबार म्याक्सिमम प्राइस रेन्जमा खुलेको थियो। अहिले दोस्रो बजारमा घोडी घोडा लघुवित्त कम्पनीको सेयरको मूल्य 800 रुपियाँ छ। 1 वर्षको अवधिमा यस कम्पनीको सेयरको मूल्य सबैभन्दा हाई 1019 गएको थियो भने सबैभन्दा लो 231 थियो, जुन कि 231 मा दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार खुलेको थियो। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको प्रफिटमा खासै सुधार भएको छैन, जसले गर्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको फन्डामेन्टल विक भए पनि दोस्रो बजारमा यस कम्पनीको सेयरको डिमान्ड हाई छ। त्यसैले दोस्रो बजारबाट यस्तो कम्पनीको आइपिओ नकिन्नु होला, बरु प्राइमरी मार्केटमा किन्नुस्। र मलाई जहाँसम्म लाग्छ समाज लघुवित्तको पनि दोस्रो बजारमा 201 मै कारोबार हुनेछ, जुन कि घोडाघोडी लघुवित्तको सबैभन्दा म्याक्सिमम प्राइस रेन्जमा दोस्रो बजारमा कारोबार भएको थियो। अब यस कम्पनीले आइपिओ किन निष्कासन गर्दैछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले आइपिओबाट उठाएको पैसा आफ्नो शाखाहरू विस्तार गर्नको लागि लगाउने र साथै कम्पनीले कृषि, पशुपालन र अन्य व्यवसायीहरूलाई कर्जा दिने। अब यस कम्पनीको आइपिओ कहाँबाट भर्न सकिन्छ? यही तपाईँसित मेरो सेयर छ भने तपाईँले भदौ 4 गते 10 बजे पश्चात तपाईँ यस कम्पनीको आइपिओ भर्न पाउनुहुन्छ र मेरो सेयरबाट सेयर कसरी एप्लाई गर्ने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि आई बटनमा क्लिक गर्नुहोला अथवा मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यही तपाईँसित मेरो सेयर छैन भने त्यो बेला ब्याङ्क भिजिट गरेर एउटा आस्पा फर्म भरेर तपाईँ यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुन्छ। म तपाईँले यस कम्पनीको आइपिओमा लगानी गर्नु भन्दैन, किनभने त्यो तपाईँको डिसिजन हो र तपाईँले यस कम्पनीबारे सम्पूर्ण जानकारीहरू पाइसकेपछि तपाईँले अवश्य नै आफै डिसिजन गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।